जनकपुर जाँदाखेरि जे खालको छैन तपाईँको त्यहाँ एउटा समूहले निषेध गर्ने कोसिस गरे। यो कस्तो राज्य हो म त अचम्म लागिरहेछ। यो कानुनी राज्य हो कि जङ्गली राज्य हो कि? मेरो घरको छेउमा नआइज, यहाँ नआइज, यो बाटो नहिन् भन्ने खालको अभिव्यक्तिहरू भइरहँदा, त्यो खालको व्यवहार भइरहँदा होइन, 2083 सालको तपाईँको चाहिँ के अरे श्रावण महिनाको 5 गते हामी त्यहाँनिर जनकपुर जाँदाखेरि हाम्रा श्रमदाताहरूमाथि कुटपिट पनि भएको छ एउटा अज्ञात समूहबाट। त्यो समूहले यस्तो गर्यो है भनेर मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु पर्सनली फोन गरेर। कारबाही भयो कि भएन, कारबाही हुन्छ कि हुँदैन, यो प्रश्न म गर्न चाहन्छु नेपाल सरकारलाई यो सदन मार्फत। र यो समस्या निस्क्यो, समस्या निस्किसकेपछि समस्याको समाधान गर्नका लागि चाहिँ हाम्रो गृहमन्त्रीज्यू एउटा समूहसँग बस्नुभयो वार्तामा भन्ने आयो। त्यो समूहको नाम चाहिँ सेना रहेछ, हिन्दू सम्राट सेना। मैले बुझेको यो नेपाल भनेको सार्वभौम देश हो, यहाँ एउटै मात्रै सेनाको नाम छ, त्यो हो नेपाली सेना। अब यसरी यो ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसले कसलाई दिएको हो? सेना गठन गर्न पाउने मापदण्ड के हुन् है? त्यो मापदण्ड पुरा गरेर कसले सेना गठन गर्न पाउने हो? यदि एउटै मात्रै सेना रहनुपर्छ भने यो देशमा यो विभिन्न सेना नामका तपाईँको चाहिँ नि समूहहरूलाई सरकारले निषेध गर्नुपर्छ। र त्यस्ता सेना नामका समूहहरू, फलना सेना ढिस्काना सेना भन्ने समूहहरूसँग वार्ता नै गर्नु हुँदैन। म त्यो पनि भन्न चाहन्छु। सभामुख महोदय, धेरै समस्याहरू छन् देशमा, ती सबै समस्यालाई सरकारले गम्भीर भएर हेर्नुपर्छ। एउटा ठुलो समस्या हाम्रो सीमावर्ती क्षेत्र कोशी ब्यारेजमा रहेको चाहिँ त्यो 56वटा ढोका त्यहाँ छ अरे भन्ने सुनेको छ हामीले। बर्खा मासमा बाढी तपाईँको चाहिँ आउँछ, सबै थुनेर राख्नुपर्ने। आफ्नो भूभागलाई डुबाएर हामीले कस्तो खालको राष्ट्रवादलाई व्यक्त गर्न खोजेको हो, यो पनि सरकारले तपाईँको चाहिँ गम्भीर हुनुपर्छ भन्ने म माग गर्दछु।